पैना भट्टा पैना भट्टामा के रोल छ भन्न मिल्छ? त्यो त भुल त्यौरालीमा बिस्तानामा थर्ड थर्ड हुनु भएको भनेपछि प्राइज पनि पाउनु भयो पाएँ साथी नभनाएको दुनियालाई निहाल्ने त आकाश पनि भन् मन बिनाको धन ठुलो कि काट्यो जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो कहिले हँसायो कहिले रुवायो घरमा कहिले गर्दिन कहिले गर्नु दिन ढाटेको त होइन नि होइन मम्मीलाई सोध्दा हुन्छ हुन्छ के गरे त चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी सब्सक्राइब र लाइक गर्नुहोला नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ अनि हाम्रो टिभीलाई धेरै माया गर्नुहुन्छ। आज पनि म उमेश खड्का सदाको चाहिँ उपस्थित भइसकेको छु। आज यहाँले देखिसक्नु भएको छ एउटा सानो भाइ लिएर आएको छु मैले, लगभग 8 वर्षको भाइ छन्, झापाको दमकबाट छ, प्रोग्रामको सिलसिलामा काठमाडौँ आउनु भएको छ। धेरै मिठो आवाज छ, आवाजको धनी हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। बाबु तिमीलाई स्वागत छ। धन्यवाद। हजुरको नाम? मेरो नाम जेनी सुप्रेती हो। अनि बाबु काठमाडौँ आउनु भएको छ, के गर्दै हुनुहुन्छ अहिले? म अहिले गीतको प्र्याक्टिस गर्दैछु र म मेरो यहाँ कार्यक्रम पनि छ एउटा बाल महोत्सव, हो त्यसको प्र्याक्टिस गरी बसिराखेको छु। अनि तपाईँले गीत नेपाली गीत पनि गाउनु हुँदो रहेछ, हिन्दी गीत पनि गाउनु हुँदो रहेछ है, नेपाली गीत गाउन र हिन्दी गीत गाउन कुनमा सजिलो लाग्छ? मलाई नेपाली गीतै सजिलो लाग्छ। यहाँको आवाजमा जतिजनाले अहिले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ उहाँहरूलाई एउटा गीत गाइदेऊ न त। दुईटा फुल त्यौरालीमा साँची राखो जस्तो लाग्छ, दुईटा फुल त्यौरालीमा साँची राखो जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, भुले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ। थ्याङ्क यू। अनि कतिमा पढ्नुहुन्छ तपाईँ? म अहिले क्लास 3 पढ्छु। कहाँ, झापामा पढ्नुहुन्छ कि काठमाडौँमै? झापामा। झापामा कुन स्कुलको नाम? फन्मिन इङ्ग्लिस बोर्डिङ स्कुल। तपाईँले फिल्म पनि खेल्नुहुँदैछ अरे, कुन फिल्म खेल्नुहुँदैछ? बैना भट्टा। बैना भट्टामा के रोल छ भन्न मिल्छ? त्यो त पछि ठुलो पर्दा हेरेरै थाहा हुन्छ। फिल्म हेरेपछि थाहा हुन्छ। कसले सिकाएको हो? होइन, डाइरेक्टरले सिकाए जस्तो लाग्यो। होइन। अनि के छ, अब कति दिन काठमाडौँ बस्ने हो? अब 4 दिन। 4 दिन बस्ने। अनि तपाईँ काठमाडौँ कोसँग आउनु भएको अहिले? म काठमाडौँ मम्मीसँग आएको। मम्मीसँग आउनु भएको। तपाईँलाई अनि गीत तपाईँले कति वर्षदेखि चाहिँ गाउन थाल्नुभयो यसरी? म 3 वर्षदेखि गीत गाउन सुरु गरेको। तपाईँलाई कसले चाहिँ सुरुमा गीत गाऊ भनेर मम्मीले सपोर्ट गर्नुभयो कि बाबाले सपोर्ट गर्नुभयो कि अरू कसैले सपोर्ट गर्नुभयो? मम्मीले, अहिले मम्मीले सानैदेखि सपोर्ट गर्नुहुन्थ्यो तर जजहरूले चाहिँ मलाई गड गिफ्ट भन्नुहुन्छ। तिमीले खोइ कहाँ केमा हो सेकेन्ड फोर के भएको अरे हो, केमा हो त्यो? दमक भने भरिको
दमक भरिको कति कम्पिटिसनमा कतिमा आउनु भएको तपाईँ? 526 जनामा थर्ड हुनु भएको, भनेपछि प्राइज पनि पाउनु भयो। तपाईँको एल्बम भर्खरै बजारमा आएको छ, म्युजिक भिडियो पनि है मजाले गाउनु भएको छ, हेर्दै हुनुहुन्छ दर्शकहरूले होइन, त्यो गीत गाउँदा चाहिँ कसरी गाउने एउटा मौका मिल्यो? मलाई राज चामलिङ अङ्कलले पहिला गाउँदा गाउँदै युट्युबमा देख्नु भएको छ, अनि देखेर मलाई काठमाडौँ ल्याएर गीत रेकर्ड गरिदिनु भएको। त्यो गीत आइसकेपछि चाहिँ यहाँको स्कुलमा सरहरूले मिसहरूले के भन्नुहुन्छ? त्यो गीत आइसकेपछि बाबु धेरै प्रगति गर्नु भन्नुहुन्छ। साथीहरूले साथीहरूले चाहिँ जे नि साझै राम्रो गर्दै जाऊ भन्नु। तपाईँको बेस्ट साथीहरूको नाम को को भनिदिनु न त? सम्राट खरेल अनि बिबु खनाल। केटी चाहिँ छैन साथी? किन केटी किन साथी नबनाएको? त्यतिकै अब एउटा हिन्दी गीत सुनौ त है। हुन्छ ल। हो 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 संधि से आते हैं हमें तड़पाते हैं, जो चिट्ठी आती है ना पूछे जाती है कि घर कब आओगी, कि घर कब आओगी, लिखो कब आओगी कि तुम मेरी ये घर सोना सोना है। संधि से आते हैं हमें तड़पाते हैं, जो चिट्ठी आती है ना पूछे जाती है कि घर कब आओगी, कि घर कब आओगी, लिखो कब आओगी कि तुम मेरी ये घर सोना सोना है। थैंक यू। मिठो स्वर छ। अशोक दर्जीलाई चिन्नुहुन्छ? चिन्छु। अशोक दर्जीको कुन चाहिँ गीत मनपर्छ? मनमिनाको धन ठुलो चाहिँ मनपर्छ। अशोक दर्जीसँग भेट भएको छ कि छैन? हजुर छैन, भेट भएको छैन। अशोक दर्जीको गीत गाउन त आउँछ होला? आउँछ। सुनाउन एउटा। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे सारी भ्रम, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। थ्याङ्क यू। अहिले स्कुल छुट्टी छ कि के छ? स्कुल छुट्टी छैन, तर फोन म्यामलाई म्यामलाई सोधेर आएको। कति दिनको छुट्टी लिएर आउनु भएको? कति दिनको? 5 दिनको, हिजो भर्खरै आएको। भनेपछि छिट्टै झापा जानुहुन्छ? हजुर। अनि काठमाडौँमा चाहिँ धेरै अफरहरू आउला, धेरैले इन्टरभ्यूहरू पनि लिन चाहनु होला, झापा बसेर त हुँदैन होला, के छ यसमा? यसमा दुइटै ठिकै छ जस्तो लाग्छ। उतै जाने अनि फेरि झा काठमाडौँ आउने हो? हुन्छ। घरमा कतिको झगडा गर्ने गर्नु भएको छ? घरमा कहिले गर्दिन, कहिले गर्नुहुँदैन, ढाँटेको त होइन नि? होइन। मम्मीलाई सोद्धा हुन्छ? हुन्छ। झगडा गर्नु न। तपाईँहरू कतिजना छोरा छोरी? एकजना मै जना। तपाईँ एकजना मात्रै? हजुर। बाबा के गर्नुहुन्छ? बाबा विदेशमा हुन्छ। ए, विदेशमा हुन्छ। पैसा पठाइदिनु हुन्छ? हजुर, घर बनाएर पठाएको पठाइ गर्नुहुन्छ। बाबाले भिडियो हेरेर चाहिँ के भन्नुभयो तिमीलाई? भिडियो हेरेर छोरा अझै प्रगति गर्नु भन्नुहुन्छ। भन्नुभयो। कहिले आउनुहुन्छ अरे बाबा? बाबा अब 2-3 महिनाको छुट्टीमा आउनुहुन्छ। बाबालाई सम्झेर गीत गाउनु पर्यो भने चाहिँ कुन गीत गाइदिन्छौ बाबाको लागि? आउँछ। बिछोडको करौतीले काट्नु मने काट्यो, जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो, एउटा बाटो पर देश अर्को घर देश, र परदेशी र घर देशीको कहिले होला भेट, बिछोराको करौतीले काट्नु मने काट्यो,
जादा जादे मूल बाटो को दुईटा बाटो फाट्यो मरुभूमि बालुवामा सपनाको खेती सिचै हुँदै बगेको छ पसिनाको नदी आँखी भरे उनके तस्बिर मनमा रोदी बादल आँखी भरे उनके तस्बिर मनमा रोदी बादल बाहिर पोल्ने चर्को घम छ भित्र कालो बादल बिछोडाको करौतीले काट्नु मनै काट्यो जादा जादै मूल बाटोको दुईटा बाटो फाट्यो। थ्याङ्क यू। कसरी सिकेको नि यो गीत गाउन चाहिँ? यो मैले मोबाइलमा हेर्दा हेर्दै सिकेको। गीत गाउन चाहिँ कसले सिकाउँछ घरमा यहाँलाई? घरमा होइन, सरगम सङ्गीतालयमा सिकाउनुहुन्छ दीपक रायमाझीज्यूले। तपाईँ सिक्नुहुन्छ सङ्गीत पनि? हजुर, छ वर्षदेखि। ए, छ वर्षदेखि सिकिरहनु भएको छ। यति मिठो स्वर छ तिम्रो, कति राम्रो छ भनेर अरूले भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ। भन्नुहुन्छ? अनि तिमी के भन्छौ? अनि म थ्याङ्क यू भन्छु। धेरै प्रोग्रामहरू गर्नु भएको छ, स्टेज प्रोग्रामहरू पनि नि गरेको छु। जस्तै प्रोग्राम बत्तीस पुतलीमा एकल साँझ हो कि सांस्कृतिक कार्यक्रम हो कि के हो? दिउँसोकै हो। दिउँसोको प्रोग्राम हो। तिम्रो प्रस्तुति रहन्छ त्यहाँ? हजुर, नाटक छ। नाटक पनि छ। तिमी अभिनय पनि गर्छौ है? एउटा एक्टिङ हेर्ने हो हामी यति बेर। के को एक्टिङ गरिदिने? के को रुने गर्नु भएको छ कि छैन घरमा? कहिले मम्मीले कुट्नुहुन्छ? कुट्नु न, डाँटे भन्नु त। अहिलेसम्म कहिले कुट्नु भएको छैन? डाँटे होला, मम्मीले नगर्नु भन्नुभयो होला हो। ल, एउटा अभिनय गर्नु न त, एउटा हेरौँ। हुन्छ, अभिनय गर्न आउँछ? मोटो पातलोको अभिनय गर्न आउँछ? बोल्न आउँछ? क्यारिकेचर गर्न आउँछ? लु भन्नु त ल, के के गर्न आउँछ? तपाईँलाई को मनपर्छ नेपालको गायक चाहिँ? बाल गायक है? बाल गायक, बाल गायक को मनपर्छ? प्रीतम आचार्य मनपर्छ। उहाँको गीतहरू पनि मनपर्छ होला, सुन्नुहुन्छ होला। तपाईँ ठुलो भएर चाहिँ के बन्ने? सिङ्गर। सिङ्गर बन्ने? खतरा सिङ्गर बन्ने हो? नान गोपाल रामकृष्ण ढकाल जस्तै जस्तै बन्ने, रामकृष्ण ढकाल जस्तै बन्ने हो। ल, एउटा रामकृष्ण ढकालको आवाजको गीत सुनौ न त। हुन्छ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफैसँग बिछोडिने कस्तो भाग्य होला, नियतिको घाम बानीले पोयो रुझायो, मिठा मिठा सपना पनि यसले उडायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। थ्याङ्क यू। मिठो स्वर छ। लगभग हामी अन्त्यमा पनि छौँ। जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ, यहाँलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, अनि नचिन्नेले पनि अब चिन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूलाई धेरै धन्यवाद गर्न चाहन्छु, उहाँले दिन चाहन्छु र उहाँहरूले मलाई यति यहाँसम्म पुर्याउनु भएको हो। यो उज्जवल भविष्य च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र लाइक सेयर पनि गर्नुहोला।
मेरो भिडियो जति जतिजनाले हेर्नु भएको छ उहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस्, यहाँलाई थ्याङ्क यू। थ्याङ्क यू।